नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी अनलाइन केवाईटी विवरण अद्यावधिक या अपडेट कसरी गर्ने भनेर सिक्नेछौँ। हुन त यो दोस्रो भिडियो केवाईटी सम्बन्धी, किनकि पहिलो भिडियोमा केही कुराहरू अझ विस्तृत छुटेको हुनाले त्यसमा केही थप कुराहरू गर्नुपर्ने देखिएको, साथै पहिलो भिडियोका विभिन्न कमेन्टहरूको पनि उत्तर यस भिडियोमा दिने प्रयास गर्नेछु। आजको यस भिडियोमा हामी हरेक वर्ष आर्थिक वर्षको सुरुवातमै केवाईटी अपडेट गर्न सकिन्छ, जुन अनलाइन एकपल्ट मात्र अपडेट गर्न मिल्छ। र साथीहरूले सोध्नु भएको थियो यो चाहिँ आफूले चाहेको बेला अपडेट गर्न सकिन्छ कि सकिँदैन भनेर। यो सकिँदैन, वर्षको एक पटक चाहिँ हामीले अनलाइन अपडेट गर्न सक्छौँ। प्यान विवरण या स्थायी लेखासँग सम्बन्धित विवरणहरू जस्तै सम्पर्क नम्बर, ठेगाना, सम्पर्क व्यक्ति, कार्यालय रहेको स्थान परिवर्तन भएको बेला वर्षको एकपल्ट भने चाहिँ अनलाइनमा सबै अपडेट गरेर आफै त्यो विवरण भेरिफाई र सबमिट गर्न मिल्छ, जुन ट्याक्स कर अफिस कार्यालयमा गएर चाहिँ त्यो विवरण अद्यावधिक गर्नु पर्दैन, आफै स्वयं गर्न सकिन्छ। भने एकपल्ट भन्दा बढी जस्तो 6 महिनापछि फेरि तपाईले आफ्नो कार्यालयको स्थान परिवर्तन गर्नुभयो, सम्पर्क व्यक्ति परिवर्तन भयो, फोन नम्बर परिवर्तन भयो, यस्तो अवस्थामा भने तपाईले निवेदन कर कार्यालयमा निवेदन लेखेर, सम्बन्धित कर कार्यालयमा निवेदन लेखेर त्यो निवेदन पेश गरिसक्नु भएपछि तपाईको केवाईटीमा भएको विवरणहरू ट्याक्स अफिसले नै परिवर्तन गरेर भेरिफाई गरेर दिन्छ। त्यस्तै यदि तपाईँ पहिलो पटक हुनुहुन्छ भने त्यसको लागि केवाईटी अपडेट गर्नको लागि सुरुमा पेयर पोर्टल लगइन गर्नु पर्यो। यदि लगइन लिनुभएको छैन भने अनलाइन लगइन लिन मिल्छ। त्यसपछि अनलाइन यदि पासवर्ड बिर्सनु भएको छ भने ट्याक्सपेयर लगइनको पासवर्ड रिसेट गरेर तपाईले ट्याक्सपेयर पोर्टलको ड्यासबोर्डमा आउनुपर्ने हुन्छ। अब त्यो कसरी गर्छौँ यो भिडियोमा हेर्नेछौँ। साथीहरू, पुनः स्वागत छ। हामी आन्तरिक राजस्व विभागको वेबसाइटमा आएका छौँ, ird.gov.np। यो ब्राउजरमा गएर तपाईले सकेसम्म फायरफक्स ब्राउजर प्रयोग गर्नुहोला, अरू कति बेला चाहिँ सपोर्ट गर्दैन। फायरफक्स ब्राउजरमा आइसकेपछि यहाँ चाहिँ ird.gov.np मा आउनु होला र यो साइट देख्नुहुन्छ। त्यसपछि करदाता पोर्टल, या यदि इङ्ग्लिसमा छ भने ट्याक्सपेयर पोर्टल भनेर देखिन्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले इन्टिग्रेटेड ट्याक्स सिस्टममा सबैभन्दा अगाडिको जेनरल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ ट्याक्सपेयर लगइन छ। तपाईसँग पासवर्ड छ भने, युजरनेम पासवर्ड छ भने युजरनेम भनेको ट्याक्स या प्यान नम्बर हुन्छ। त्यसपछि पासवर्ड तपाईले सेटअप गर्नुभएको पासवर्ड भइहाल्यो। यदि पासवर्ड नै तपाईले प्यान लिनुभएको छ, अहिलेसम्म चाहिँ लगइन पासवर्ड लिनुभएको छ भने कसरी लिने मैले त्यसको भिडियो बनाइसकेको छु। तपाईले क्रिएट ट्याक्सपेयर लगइन यहाँ गएर पनि गर्न सक्नुहुन्छ र पासवर्ड बिर्सनु भयो, लगइन भएन भने फरवर्ड पासवर्डमा गएर गर्न सकिन्छ। अब हामी यहाँ चाहिँ ट्याक्सपेयर लगइनमा जान्छौँ। ट्याक्सपेयर लगइनमा गइसकेपछि यहाँ आफ्नो प्यान नम्बर हाल्नु पर्यो र प्रयोगकर्ताको नाम पनि प्यान नम्बर नै हाल्नुहोस्। त्यसपछि पासवर्डमा जुन तपाईले पासवर्ड क्रिएट गर्नुभएको छ त्यो पासवर्ड हाल्नुहोस्। म सरसर्ती यो प्रक्रिया पुरा गरिहाल्छु। यति गरिसक्नु भएपछि तपाईँ लगइन गर्नुहोस्। लगइन गर्नसाथ सरासर अहिले जुन केवाईटी अपडेट नगरेसम्म तपाईले डाइरेक्ट यसरी डिस्प्ले हुन्छ कि तपाईको ट्याक्सपेयर विवरण चाहिँ परिवर्तन गर्नुहोस् या अद्यावधिक गर्नुहोस् भनेर आउँछ। हालको ठेगाना अद्यावधिक गर्नुहोस् भनेर आउँछ र तपाईले यहाँ चाहिँ चेन्ज या नो चेन्ज के छ, पहिलाको अहिले चेन्ज छैन भने चाहिँ नो चेन्जमा गएर सेभ गरिदिन सक्नुहुन्छ र मोबाइलमा ओटिपी आउँछ, त्यो भरेर अपडेट गर्नुहोस्। या चेन्ज छ भने तपाईँ यसलाई यहाँ चेन्जमा क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ। या तपाईले यस्तो डिस्प्ले आएन भने यहाँ क्लिक गर्नुहोस् र सुरुवातको मेन्युमा देख्नुहुन्छ केवाईटी भनेर, यो केवाईटीमा क्लिक गर्नुहोस्। केवाईटीमा क्लिक गरिसकेपछि कृपया यस चालु वर्षको लागि केवाईटी भर्नुहोस् भनेर आउँछ, ओके गर्ने। त्यसपछि यहाँ चाहिँ अब प्यान नम्बर नाम त चेन्ज गर्न भएन। त्यसपछि तपाईले
ट्याक्सपेयर नेम पनि यहाँ अटोमेटिक देखिन्छ। अब यदि जिल्लै परिवर्तन भएको भए जिल्ला लेख्नु पर्यो। यो यहाँ परिवर्तन गर्नको लागि तपाईले अरु विवरणहरू सबै परिवर्तन भएको भए मात्र नत्र त्यतिकै जिल्ला परिवर्तन गर्न पाउनु भएन। त्यसपछि जिल्ला परिवर्तन नभए पनि नगरपालिका या वडा परिवर्तन भएको हुन सक्छ र यहाँ चाहिँ स्थानीय तह भनेको छ, यहाँ चाहिँ कुन नगरपालिका हो यो लेख्नु पर्यो। त्यसपछि लोकल बडी यहाँ चाहिँ इङ्ग्लिसमा अटोमेटिक देखिन्छ। वडा नम्बर कति हो, टोल कति हो र व्यक्तिगत स्थायी लेखा नम्बर यहाँ चाहिँ यदि कन्ट्याक्ट पर्सनको व्यक्तिगत लेखा नम्बर छ भने राख्ने, नत्र यो अनिवार्य छैन। त्यसपछि आधिकारिक सम्पर्क व्यक्ति, आधिकारिक सम्पर्क व्यक्तिको नाम यहाँ लेख्ने। त्यसपछि इमेल अपडेट गर्ने र भन्नुभएको थियो कि कति साथीहरूले चाहिँ ठेगाना परिवर्तन हुँदा के गर्ने भन्दा चाहिँ यहाँ यतिखेर नै हो परिवर्तन गर्ने। स्थायी यहाँ चाहिँ स्थानीय तह कहाँ छ त, यो स्थानीय तहमा चाहिँ आफ्नो यहाँ ड्रपडाउन मेनुमा आउँछ छान्ने र यहाँ चाहिँ यसरी ड्रपडाउन मेनुमा आउँछ कहाँ हो भनेर र स्थानीय तह छान्नु पर्यो। त्यसपछि यहाँ अटोमेटिक आइहाल्छ, स्थानीय तहको नाम आफूले दिनु पर्यो। त्यसपछि यहाँ वडा नम्बर आउँछ, त्यसपछि यहाँ टोल आउँछ, त्यसपछि आधिकारिक सम्पर्क व्यक्ति को हो त्यसको नाम लेख्नु पर्यो, इमेल लेख्नु पर्यो र फोन नम्बर, त्यो मान्छेको फोन नम्बर लेख्नु पर्यो। यति सबै गरिसकेपछि तपाईले सबै अपडेट गरिसकेपछि अब सेभ गरिदिनुस्। सेभ गरेपछि सेन्डिङ ओटिपी भनेर आउँछ र तपाईको मोबाइलमा जुन राख्नु भएको मोबाइलमा एउटा ओटिपी कोड आउँछ। ओटिपी कोड आइसकेपछि यहाँ मोबाइलको कोड राख्नुस्। कहिलेकाहीँ चाहिँ 2-3 पटक ट्राई गर्दा पनि आउँदैन। नर्मली मैले चाहिँ तुरुन्तै यहाँ सेभ गर्न साथ तुरुन्तै आइसकेको छ र 9105 यो आयो र यसलाई म भेरिफाई ओटिपी गरिदिन्छु। भेरिफाई ओटिपी हुनासाथ यो भेरिफाई भइसकेको छ र अब म यदि यहाँ KYT मा फेरि गएँ भने यहाँ के भन्छ, तपाईको KYT फारम चालु आर्थिक वर्षको लागि अपडेट गरिएको छ भनेर, यो KYT अपडेट भइसकेको छ भनेर जानकारी हामीलाई प्राप्त भयो। अब हामीले पुनः यहाँ KYT अपडेट गर्न सक्दैनौँ। अपडेट भए पनि तपाईलाई इनभ्यालिड गर्न दिँदैन। अपडेट गर्न चाहिँ पुनः गर्नु पर्यो भने अपडेट गर्न दिँदैन एकपटक भइसकेपछि। हामी अब फेरि पुनः त्यही ठाउँमा आयौँ भने अब तपाईको KYT फारम चालु आर्थिक वर्षको लागि अपडेट गरिएको छ भनेर भन्छ र हामी पुनः यहाँ के विवरण परिवर्तन गर्नुभयो भने एकपटक भन्दा अर्को यो आर्थिक वर्षको लागि अब अर्को असार मसान्तसम्मको लागि यो फेरि KYT अपडेट गर्न सक्दैनौँ। फेरि अपडेट गर्नु परेको खण्डमा निवेदन कर कार्यालयमा निवेदन दिएर परिवर्तन भएको हालको र पहिला के थियो त्यो अपडेट पुरा विवरण दिएर अनि ट्याक्स अफिसले परिवर्तन गरिदिन्छ। म यसलाई क्लोज गरेँ र म नर्मल ड्यासबोर्डमा आएँ। यसरी हामी कुनै पनि पेन होल्डरको KYT अपडेट सजिलैसँग अनलाइनमा गर्न सक्छौँ। केही प्रश्नहरू रह्यो भने तपाईले यसै भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला र सेयर गर्नुहोला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छौँ। सबैको जय होस्। जय नेपाल।